तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। शीतल निवासमा प्रचण्ड र राष्ट्रपति भण्डारी बीच घोचपेच। राष्ट्रपतिलाई भेटेर प्रचण्डले भने, नागरिकता विधेयकमा तपाईँ र हाम्रो समान धारणा छ। राष्ट्रपतिले भनिन्, अझै पनि सुध्रिने मौका छ, सुध्रिनुहोस् मच्चियो खैरा बैला। माओवादीबाट उम्मेदवारी बन्ने कुलमान घिसिङबारे कुलमान घिसिङले भने, छलफल भएको हो, निर्णय भइसकेको छैन। सिट बाँडफाँडबारे छलफल गर्न बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठक सुरु। शम्भु श्रेष्ठ सहित तीन पत्रकार नेकपा यसको सिफारिस। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित माओवादी केन्द्रका नेताहरू शीतल निवासमा राष्ट्रपति भण्डारीसँग भेटवार्ता। के भए कुराकानी, यसबारे सम्पूर्ण जानकारी पदाधिकारी बैठकपछि। थप दबावमा देउबा, जित्ने क्षेत्र नछुन्न चेतावनी। राप्रपासँग एकता गरी सह अध्यक्ष बन्न रविन्द्र मिश्र तयार। भारत पुगेर देउबाको म्याउ म्याउ, प्रचण्डको खास खोज। महाअभियोग छानबिन समितिमा चोलेन शमशेर जबराको भावनात्मक जवाब। आरोप खण्डन गर्ने दिएनन् तथ्य प्रमाण। दुनियाँलाई नै आश्चर्यचकित बनाएर निर्वाचन जित्ने ओलीको दाबी। डडेलधुराका लागि देउबाले के गरे? संक्रमणकालीन न्याय जसरी भए पनि टुङ्गाउन खोज्नुको नियत। गठबन्धनको विरोध गरिरहेका ओलीले भने, केही ठाउँमा गठबन्धन हुन सक्छ। माओवादी कार्यकर्ता समेत लिएर एमालेमा फर्किए समाजवादीका नेता। माओवादी र एकीकृत समाजवादीमा भूकम्प। एमाले कम्तीमा 150 सिट जित्ने ओलीको ठकुवा। मन्त्रीबाट हटाएका चौधरीलाई ओलीले गरे एमालेमा स्वागत। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाद्वारा काठमाडौँ चारबाट उम्मेदवार हुन आवेदन। काङ्ग्रेस पदाधिकारीको बैठकमा लोसपालाई पनि चुनावमा समेट्नु पर्ने सुझाव। संक्रमणकालीन न्याय जसरी भए पनि टुङ्गो लगाउन खोज्नुको नियत के? र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित गएको शीतल निवासमा प्रचण्डको टोलीलाई राष्ट्रपति भण्डारीले दिइने यस्तो सन्देश, यस्तो चेतावनी। हल्लियो गठबन्धन सरकार, प्रचण्ड आत्तिए। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबार बाब नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबार बाब, फेरि पनि हामी तपाईँहरू माझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबार बाब, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकहरू आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। विवेकशील साझा पार्टीका निवर्तमान अध्यक्ष रविन्द्र मिश्र पार्टीलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा मिलाउने पक्षमा देखिएका छन्। स्थानीय चुनावमा अपेक्षा अनुसार परिणाम नआएपछि मिश्रले विवेकशील साझाको अध्यक्षबाट राजीनामा दिएका थिए। मिश्रको राजीनामा स्वीकृति भई विवेकशील साझाको अध्यक्ष समीक्षा बासकोटा चयन भइसकेकी छन्। मिश्र निकट स्रोतले दिएको जानकारी अनुसार मिश्रले राप्रपासँग पार्टी एकता गर्ने जमर्को गरिरहेका छन्। यसबारे राप्रपाका अध्यक्ष राजेन्द्र लिग्देलसँग पनि पटक पटक कुराकानी भएको छ। पार्टी एकीकरण गरी उहाँ मिश्रलाई राप्रपाको सह अध्यक्ष बनाउने गरी छलफल भएको हो। यसमा राप्रपा अध्यक्ष रिग्देल पनि सकारात्मक हुनुहुन्छ स्रोतले भन्यो। तर राप्रपा उपाध्यक्ष बुद्धिमान तामाङले मानिराख्नु भएको छैन। मिश्रलाई ल्याउँदा आफू ओरियतमा पछि परिन्छ कि भन्ने उनको डर रहेको छ। उपाध्यक्ष बुद्धिमानका कुरा अध्यक्ष लिङ्गदेलले काट्न सकेका छैनन्। बुद्धिमानलाई क्रस गरेर राजेन्द्र लिङ्गदेल अगाडि बढ्न सक्नु भएको छैन। त्यसैले पार्टी एकीकरणका काम ठोस रूपमा अगाडि बढ्न सकेको छैन। केही दिनमा संवादबाटै थप प्रगति होला स्रोतले बताएको छ। रविन्द्र मिश्र 2074 चुनावमा काठमाडौँ क्षेत्र नम्बर 1 उम्मेद्वार भई नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहसँग पराजित भएका नेता हुन्। यसपालि मङ्सिर 4 हुने चुनावमा पनि मिश्र काठमाडौँ 1 उठ्ने तयारी गरेका छन्। उहाँ काठमाडौँ 1 लड्नुहुन्छ। चुनाव लड्ने औपचारिक घोषणा एक साताभित्रै होला
उक्त स्रोतले भन्यो रापरपासँग एकता के हुन्छ त्यही पर्खाइमा छौँ। रापरपासँग एकता भए उक्त पार्टीकै चिन्ह हलो र नभए विवेकशील साझाकै चिन्ह तराजुमा उहाँ चुनाव लड्नुहुन्छ। यसै बीचमा मिश्र र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच बालकोटमा भेटवार्ता पनि भएको थियो। आगामी चुनाव लगायत समसामयिक राजनीतिक घटनाक्रमबारे उनीहरूले छलफल गरेका थिए। मिश्रलाई काठमाडौँ एकमा नेकपा एमाले सहयोग गर्न सक्ने सङ्केत ओलीले गरेका छन्। दर्शुमारुवाब त्यसगरी राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले सरकारद्वारा प्रस्तुत नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक बहुमतले पारित गरेको छ। सिंह दरबारमा बुधबार बसेको समितिको बैठकले सरकारद्वारा प्रस्तुत विधेयक संशोधन बिनै बहुमतले पारित गरिदिएको हो। सङ्घीय संसदको दुवै सदनबाट पारित सो विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएकोमा राष्ट्रपतिबाट साउन 29 गते 9 बजे सन्देशसहित प्रतिनिधि सभामा फिर्ता भएको थियो। उक्त विधेयक गत साउन 6 गते सङ्घीय संसदका दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएको हो। समितिले बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसद देवेन्द्र दाहाल, भगवती नेउपाने र भैरसुन्दर श्रेष्ठले विधेयकका केही बुदामा लिखित रूपमा फरक मत राखेका थिए। त्यस्तै सांसद डा खिमलाल देवकोटा र डा विमला राईले पनि विधेयकका सम्बन्धमा आफ्नो लिखित अवधारणा प्रस्तुत गरेका थिए। बैठकमा गृहमन्त्री बालकृष्ण खाडले प्रस्तुत विधेयक परिमार्जन संशोधन तथा राष्ट्रपतिबाट उठाइएका विषय सम्बोधन गर्ने कुरा अहिले समय अभावले सान्दर्भिक नरहेको बताएका छन्। उनले विधेयक अगाडि बढाउन ढिलाइ हुँदा नागरिकता नपाएर प्रताडित बनेको नागरिक थप समस्यामा पर्ने बताएका छन्। संसदीय अभ्यास र संवैधानिक व्यवस्था अनुरूप नै सन्देशसहित सदनमा विधेयक फिर्ता भएको उल्लेख गर्दै उनले सन्देशलाई गम्भीरतापूर्वक लिएर आगामी दिनमा व्यवस्थापनको पाटोमा ध्यान पुर्याइने जानकारी दिएका छन्। विधेयकले नागरिकता सम्बन्धी सम्पूर्ण मुद्दालाई सम्बोधन गर्छ, नेपाली नागरिकलाई एकताको सूत्रमा बाँध्छ। उनले भने नागरिकता लिने क्रममा गर्नुपर्ने सघोषणाले आमाको स्वाभिमान, सम्मान र प्रतिष्ठामा कुनै आँच आउने छैन। समितिबाट पारित विधेयक प्रतिवेदनसहित अब राष्ट्रिय सभाको बैठकमा पेश हुने भएको छ। दर्शमानुभाव त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा 150 सिट जित्ने दावी गरेका छन्। कञ्चनपुरको महेन्द्रनगरमा आज बुधबार आयोजना गरिएको पार्टीको आमसभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले प्रत्यक्ष र समानुपातिकतर्फ गरेर नेकपा एमाले 150 सिट जित्ने दावी गरेका हुन्। एमाले सत्ता बाहिर हुँदा समेत पार्टीमा प्रवेश गर्ने जनलहर बढेको उल्लेख गरेका ओलीले नेकपा एमाले जिते मात्र देशले जित्ने दावी गरेका छन्। गठबन्धनले जिते देश हार्छ, विकास र समृद्ध हार्छ, त्यसैले एमाले जित्नुपर्छ। देशलाई जिताउने अभियानमा सबै सरिक हुनुहोस्। ओलीले भने आउँदो चुनावमा हामी प्रत्यक्ष र समानुपातिक गरेर कम्तीमा 150 सिट जित्नेछौँ र दुनियाँ चकित पर्नेछ। सत्तारूढ गठबन्धनमा नेताहरू देखिए पनि जनता भने एमालेमै रहेको जिकिर गरेका छन्। गठबन्धन सरकार राष्ट्रियताको रक्षा, विकास र समृद्धिका पक्षमा काम गर्न नसकेर शक्ति राष्ट्र सामु निरीह बनेको आरोप लगाएका छन्। ओलीले लिपुलेख र लिम्पियाधुरा नेपाली भूमि भए पनि प्रधानमन्त्री शेरबहादुर देउवाले प्रष्ट रूपमा भन्न नसकेको र उल्टै भूभाग समस्याग्रस्त बताउने गरेको आरोप लगाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमण जानुभयो, कसरी बोल्नुभयो, म्याउ म्याउ गर्नुभयो, लिपुले कालापानी फिर्ता देऊ भन्नु पर्दैन, ओलीले प्रश्न गर्दै भने अलिपछि गठबन्धनको अर्को नेता जानुभयो, उहाँले बोलेको त बाहिर सुनिने कुरै भएन, हामीले यो पनि छोडिदिउँला त्यो पनि छोडिदिउँला। केपी ओलीले सबै खाइदिने भयो, खुसु खुसु प्राण बचाइदिनु पर्यो भन्नुभयो। उनले सत्तारूढ गठबन्धन तत्काल टुट्ने अवस्था नरहेको टिप्पणी गर्दै ओलीले गठबन्धन आफै बनेको नभएर अरूले नै टाउको जोडिदिएको दावी गरेका छन्। नेकपा एमाले कञ्चनपुरले आयोजना गरेको कार्यक्रममा नेकपा एकीकृत समाजवादी पार्टी नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस लगायतका पार्टीबाट ठुलो सङ्ख्यामा नेता कार्यकर्ता एमालेमा प्रवेश गरेका छन्। सुदूरपश्चिमका पूर्व मन्त्री तथा प्रदेशसभा सदस्य तारालामा तामाङ, भौतिक पूर्वाधार विकास मन्त्री राज्यमन्त्री कुलवीर चौधरी, एकीकृत समाजवादीका पूर्व प्रदेश अध्यक्ष विक्रम साई, समाजवादीका जिल्ला अध्यक्ष एम देवकोट लगायतका हजारौँ नेता कार्यकर्ता एमाले प्रवेश गरेका छन्। दर्शमानुभाव त्यसगरी विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफूसँग राजनीतिक दलले आसन्न निर्वाचनमा उम्मेदवारी दिने विषयमा छलफल गरेको स्वीकार गरेका छन्। विभिन्न दलका नेताहरूसँग कुराकानी भए पनि आफूले अहिलेसम्म कुनै निर्णय गरि नसकेको उनको भनाइ छ। एउटा दलबाट मात्र होइन, विभिन्न दलका नेताहरूले कुराकानी गर्नुभएको छ। उनले भने तर मेरो तर्फबाट निर्णय भइसकेको छैन। नेपाललाई लोड सेडिङ मुक्त बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका घिसिङलाई माओवादी केन्द्र
काठमाडौँ 3 निर्वाचनमा उठाउने तयारी गरिरहेको खबर हिजो मात्र सार्वजनिक भएको थियो। माओवादी स्रोतका अनुसार सो दलका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्यकारी निर्देशक घेसिङसँग 2 छलफल गरिसकेका छन् र यस विषयमा घेसिङ पनि सकारात्मक छन्। कार्यकारी निर्देशक घेसिङसँगको छलफलकै आधारमा नेता प्रचण्डले आफूहरूले काठमाडौँमा बालेन भन्दा पनि चर्को सेन्टिमेन्ट पैदा गर्ने तयारी गरिरहेको सार्वजनिक रूपमै अभिव्यक्ति दिएका थिए। दर्शु महानुभाव, त्यसगरी राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकमाथि पुनर्विचार गर्ने अवसर नगुमाउन नेकपा माओवादी केन्द्रका नेताहरूसँग आग्रह गरेकी छन्। आज बुधबार माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, उपाध्यक्ष कृष्णबहादुर महरा, उपमहासचिव वर्षमान पुन र जनार्दन शर्मालाई शीतल निवास बोलाएर उनले नागरिकता विधेयकका विषयमा ध्यान आकर्षण भएको जनाएकी हुन्। सहभागी एक पदाधिकारीले नेपाल खबरलाई दिएको जानकारी अनुसार राष्ट्रपति भण्डारीले आफूले विधेयक फिर्ता पठाउनुको कारण उल्लेख गरेर दलहरूले पुनर्विचार गर्ने अवसर खेर नफाल्न आग्रह गरेकी हुन्। नागरिकता विधेयकका विषयमा ध्यान आकर्षण भएको छ, अब भएका सबै मुद्दा समाधान गर्न तपाईँहरूलाई अवसर छ, भण्डारीको भनाई उद्धृत गर्दै ती पदाधिकारीले भने, मैले अन्य कुरामा बुद्धि नपुगेको कमजोरी गरेको भनेर स्वीकार गर्छु, तर नागरिकताको विषय राष्ट्रपतिसँग जोडिएको छ, समुदायले छ, यसमा सोच विचार गरेर विज्ञहरूको राय लिएर कदम चालेको छु। भण्डारले दलहरूले छिट्टै नागरिकताका विषयमा देखिएको समस्या हल गर्ने अपेक्षा राखेको पनि बताएका छन्। राष्ट्रपतिको कुरा सुनेपछि अध्यक्ष प्रचण्डले अहिले नेपाली नागरिकलाई नागरिकताविहीन बनाउन नहुने भएर विधेयक पारित गर्न समर्थन गरेको जानकारी दिएका छन्। उनले नागरिकता विधेयकमा राष्ट्रिय सहमति बनाउन पहल गर्ने पनि प्रतिबद्धता जनाएका छन्। अहिले 6-7 लाख नागरिकलाई नागरिकताविहीन बनाउने कुरा व्यवहारिक नभएर हामीले विधेयक पारित गराउन भूमिका खेलेका हौँ। प्रचण्डले राष्ट्रपतिसँग भने, हाम्रो पार्टी अहिले पनि राष्ट्रिय सहमतिको पक्षमा छ, तर जन्मका आधारमा नागरिकता पाएका सन्तानलाई नागरिकविहीन बनाउन मिल्दैन। प्रचण्डले नागरिकताको मुद्दामा राष्ट्रिय सहमति प्रयास नछोड्ने दोहोऱ्याएका छन्। नागरिकताका विषयमा राष्ट्रिय सहमति बनाउने मुद्दा छोड्दैनौँ, प्रचण्डले थपे। अर्को सहमति जुटाउन पहल पनि गर्दै अहिले तत्काल दिनुपर्नेलाई नागरिकता दिनैपर्छ, त्यसैले अगाडि बढाएका हुँ। प्रतिनिधि सभाबाट दोस्रो पटक पारित विवादित नागरिकता विधेयकलाई राष्ट्रिय सभाले पारित नगरी थप छलफलका लागि विधायन समितिमा पठाइदिएपछि सत्तारूढ दलले राष्ट्रपतिसँग छलफल गरिरहेका छन्। यसअघि नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देवासहितका नेताहरूले पनि नागरिकता विधेयकलाई लिएर राष्ट्रपति भण्डारलाई भेटिसकेका छन्। त्यसपछि बुधबार प्रचण्डसहितका माओवादी नेताहरू शीतल निवास पुगेका हुन्। प्रचण्डसँग पार्टी वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, उपाध्यक्ष कृष्णबहादुर महरा तथा उपमहासचिव दय वर्षनार्दन शर्मा र वर्षमान पुन पनि शीतल निवास पुगेका थिए। दर्शमारुबाब, त्यसगरी नेकपा एकीकृत समाजवादीका पार्टी अध्यक्षका समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनका मुख्य दल नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले आफूहरूलाई हेप्न थालेको गुनासो गरेका छन्। पार्टी निकट युवा सङ्घ नेपालको महाकाली मेची युवा जागरण अभियानलाई बुधबार काठमाडौँमा शुभकामना दिने क्रममा नेपालले यस्तो बताएका हुन्। उनले सम्बोधनका क्रममा भ्रष्टाचारलाई जोगाउने र साँडगाड गर्ने काम आफूहरूलाई मान्ने नहुने समेत चेतावनी दिएका छन्। हामीले भ्रष्टाचार समाप्त गर्न चाहेका छौँ, त्यसकै लागि अहिले हामी 5 दलीय गठबन्धनसँग तालमेल हातेमालो गर्न खोजेका छौँ। नेपालले 5 दलीय गठबन्धनलाई आफूहरूले जसरी अगाडि बढाउन खोजियो त्यस्तो हुने लक्षण नदेखिएको पनि बताएका छन्। गठबन्धन गर्दा हाम्रो पार्टीलाई जुन हिसाबले अगाडि बढाउन खोजेका छौँ, उनले भने, हामीलाई कसैले पनि नजरअन्दाज नगरून्, जम्मै सिट आफूले लिएर उब्रेको सिट हामीलाई दिने काम नगर्नु। उनले गठबन्धनले हेपी रहेमा आफूहरू एक्लै बन्न तयार रहेको पनि चेतावनी दिएका छन्। हामी गठबन्धनसँग सती जाने कुरा त गर्दैनौँ, त्यस्तै पर्यो भने हामी एक्लै अगाडि बढ्न पनि सक्छौँ। उनले भने, सबैलाई फाइदा हुन्छ भने गठबन्धन हुन्छ, तर हामी कसैको सत्ताको भर्याङ हुन सक्दैनौँ।